चाहिँ आफ्नो आनासुकी मानमुठी जे जे छ खल्ती भित्याएरै आफ्नो पत्नीलाई अस्ट्रेलियामा पढाउनको निम्ति सारा सेक्रिफाइस गरेर बसेका छन्। बहिन परिवारको सम्पर्कमा आइनन्, अनेक रङ्गीन हल्ला चले, कसैसँग लिभिङ टुगेदर बसेको भन्ने खालको भ्रामरी हुँदा डरलाग्दो किसिमको परिस्थिति हुन्छ, सङ्कटमा उल्का हुँदा नराम्रो हुन्छ। मै आमाको काखमा छटपटाइरहेका छन् रञ्जना रञ्जना भनेर उनकै नामको माला जप्छ। उहाँको भनेको यी रवि रुवालीको चाहिँ के रहेछ भने अल्पायु रहेछ। न्यायको तराजु ढल्किनु कोल्टिनु हुँदैन, त्यो सन्तुलित हुनुपर्छ भन्ने जनताले भरोसा पनि गर्छन्। फिल्मी कुरा समेट्छौ सम्पूर्ण कुरा। एनटिभी सुपरहिट सिनेमा, अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपरान्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD हेर्न नभुल्नु होला। मार्केटेड बाई रेडियो लिंक एडवर्टाइजिंग। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, म श्याम हरि शिवभक्ति छु। नेपालीहरूको विडम्बना नै भन्नुपर्छ, वैदेशिक रोजगारीको सिलसिलामा धेरैका श्रीमान विदेशिएका छन्, धेरैका श्रीमती विदेशिएका छन्, अनि कतिपयका छोराछोरी यो पढाइको सिलसिलामा उतै काम गरिरहेका छन्। तर वैदेशिक रोजगारीमा जाने धेरैको घरबार बिग्रिएको छ। केही समय अगाडि चितवनमा एउटा यस्तो दर्दनाक घटना घट्यो जसले नेपाली समाजलाई एउटा चेतसँगै रुवायो पनि। रवि रञ्जना, जसको यो सम्बन्ध पछिल्लो समय विदेशिएकै कारण, श्रीमान नेपालमा श्रीमती अस्ट्रेलिया रहेका कारण सम्बन्धमा दरार आयो र पछि श्रीमानले आत्महत्यासम्म गर्नु पर्यो भन्ने प्रकारका समाचार आए। तर यो कुराहरू आइरहँदा यसले नेपाली समाजमा धेरै प्रभाव पनि पारेको छ। रवि र रञ्जनाको विषयमा यहाँहरू जानकार हुनुहुन्छ, तर आज नेपाली समाजमा यस्ता प्रकारका घटनाले पारेको प्रभाव र खास गरिकन यो सम्बन्धमा किन दरार आउँछ, श्रीमान श्रीमती बिच यो विश्वास किन गुम्छ, त ज्योतिष शास्त्रले चाहिँ के भन्छ, टाढा रहँदैमा भौतिक रूपमा शरीर टाढा रहँदैमा सम्बन्धमै दरार आउनुपर्ने प्रकारको कारण के बन्न सक्ला, त यसै सन्दर्भमा हामी छलफल गर्दैछौँ। मेरो साथमा अहिले PhD स्कलर पुण्यजी हुनुहुन्छ, त्यसै गरी ज्योतिष सोमप्रसाद नेपाल हुनुहुन्छ। आउनुहोस्, दुवैजनालाई स्वागत गर्छु। स्वागत छ हजुर, धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। पुण्यजी, अब हामी त नेपालमा छौँ, तर धेरै नेपालीहरू नेपाल बाहिर सङ्घर्ष गरिरहेका छन्, कोही पढाइको सिलसिलामा, कोही रोजगारीको सिलसिलामा। यो विडम्बना नै बनेको छ, अब नेपाल सरकारले रोजगारी दिलाउने त प्रयास त जारी राखेको छ, यद्यपि त्यो विडम्बना नै छ। तर चितवनको केही समय अगाडिको घटनाले हामी सबैलाई रुवायो पनि, र त्यो अलिक काली लाग्दो पनि घटना थियो। रवि रञ्जना धेरै मिडियामा पनि तपाईँले बोलिसक्नु भएको छ, तपाईँले देखेको, तपाईँ चितवन पनि पुगेर आउनुभयो, परिवारमा अहिले शोक छ रविजीको, रञ्जनाजीले पनि अब कसरी जीवन अगाडि बढाउने दुविधा छ, त्यहाँको माहौल बुझेर आउँदा के पाउनुभयो, वास्तविकता के रहेछ, खास यस्ता प्रकारका घटना किन घट्छन् नेपालमा, यो चाहिँ आएको घटना हो तर नआएका घटना कति छन् जो त्यत्तिकै सेलाएका छन्, दूरदराजमा धेरै घटनाहरू यस्ता प्रकारका होलान् जुन मिडियामा आएका छैनन् तर चितवनको मिडियामा आएर हामीले थाहा पायौँ। रवि रुवालीको आत्महत्याको यो केस सुन्ना साथ म एकदमै स्तब्ध भएँ, मेरो ओठ तालु खङरङ्गै सुक्यो, नौ नारी फत्रकै गऱ्यो। र यो विस्मयकारी दुःखद घटना पछाडि मैले यसको विषयमा साङ्गो पाङ्गो अध्ययन गरेर बोलेँ, तर देश विदेशमा रहनुभएका देशभक्त दाजुभाइ दिदीबहिनीहरूले, मानवतावादी साथीहरूले मलाई के भन्नुभयो भने, एकचोटि तपाईँ तुरन्त चितवन जानुहोस्, अन द स्पट प्रत्यक्षदर्शी भएर, चस्मादित गवाह भएर, दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंश जस्तो भूमिका तपाईँले निर्वाह गरिहाल्नुहोस्, त्यहाँ गइहाल्नुहोस् भनिसकेपछि म यसो सोच्दै थिएँ, चितवनबाट रुवाली परिवारले पनि पुण्य गौतमजी आइदिए हुन्थ्यो भन्ने चाहना राखेको बुझियो। बुझिसकेपछि पीडित पक्षले यदि खोजिरहेको छ भने, मैले त्यतिखेर एकोर रोटी पकाउनु हुँदैन, दुई हातले ताली बजाउनुपर्छ भनेर उता हेटौँडातिर पनि कोसिस गरेको थिएँ सम्पर्क गर्न। पारिवारिक सूत्रले बेला बेलामा टेलिफोन गर्ने बाहेक सत्य तथ्य बुझ्ने एउटा अवसर दिनुभएन त्यतिखेर, यद्यपि अहिले कहिलेकाहीँ टेलिफोन गर्नुहुन्छ, फेरि पनि बुझ्नुपर्छ भन्नुहुन्छ। चितवन गएँ, म यस पानीमा गएँ कि पीडितहरूको मलाई आँसु पुस्नु थियो, घाउमा मलमपट्टी लगाउनु थियो, अन्याय विरुद्ध सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अत्याचार विरुद्ध, अन्याय विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध हर हमेसा दरौ खरो आवाज बुलन्द गर्ने एउटा शक्तिशाल जस्तो व्यक्तित्व बनाएर अगाडि बढ्ने मेरो अभिरुचि पनि हो र मेरो कर्म पनि हो। त्यस कारणले गर्दाखेरि सामाजिक मुद्दालाई नजिकबाट निहालेर त्यसको विषयमा एकदमै इन्साफी तरिकाले बोल्नु मेरो दायित्व हो र म त्यहाँ गएँ, सोही अनुरूप मैले भूमिका निर्वाह गरेँ। र
त्यहाँ जाँदा मैले जुन अवस्था देखेँ, एउटा पति जो आफ्नो पत्नी र आफ्नो प्राणभन्दा ज्यादा प्यार गरेर त आफ्नो ज्यान आफैले खेर फ्याँके, अनि ती पति रवि जो निश्चल छन्, निर्दोष छन्, दरो खरो पनि छन्, अनि बलियो बाङ्गो रातो पिरो सबै हुँदाहुँदै पनि भावुक छन्, उनी यस्ता मान्छे हुन् जसले आफ्नो आनासुकी मानामुठी जे जे छ खल्ती भित्त्याएरै आफ्नो पत्नीलाई अस्ट्रेलियामा पढाउनको निम्ति सारा सेक्रिफाइस गरेर बसेका छन्। आफ्नो पढाइलाई माया मारे तर पत्नीलाई नर्स पढाउनको निम्ति उनले के पो गरेनन्। 52 ठक्कर 53 गुस्सा खाए, धेरै पापड बेले, त्यो सोझो इमान्दार देशभक्त रुवाली परिवारले दायाँ बायाँ केही नहेरिकन आफ्नै बुहारीलाई आफ्नो छोरीभन्दा ठुलो स्थान दिएर खनखन नगद 50-60 लाख रुपियाँ त्यहाँ पठाएछन् ऋणपान गरेर, यतिसम्म कि घर अहिले पनि ब्याङ्कमा धितो छ। भोलि कसरी उकास्ने हो, कर्जा कसरी चुकाउने थाहा छैन, सारा लिलाममा चढेको छ, कस्तो अवस्था होला। अनि तिनै बुहारी जो साउन महिनादेखि अचानक गायब भइन्, परिवारको सम्पर्कमा आइनन्, अनेक रङ्गिन हल्ला चले, कसैसँग लिभिङ टुगेदर बसेको भन्ने खालको हल्लाको बतास पनि उनीहरूको कानसम्म आइपुग्यो। तर तिनै बुहारी नेपाल आउँदाखेरि आफ्नो पति परमेश्वर भन्छ हाम्रो समाजमा, आफ्नो पतिदेवलाई डोन्ट टच मी भनेर ललकार छिन्। त्यति मात्रै होइन, म पुलिस बोलाइदिन्छु पनि भनेको कुरा रविले धेरैतिर गुनासो गरेको त्यो कुरा रेकर्डेड पनि छ भन्ने मैले सुनेको छु। त्यसपछि तैपनि पत्नीको पछाडि पछाडि लाग्दै कसैले जोइ टिङ्रे भने पनि कोही बात छैन भन्दै उनी हेटौँडासम्म पुग्छन्। ती श्रीमती जसले सारा रविका फोटोहरू फेसबुक मार्फत डिलिट गरिसकेकी छिन्, अनि त्यसपछि नेपाल आउँदा पतिलाई छुना खान दिँदैनन्। त्यति मात्रै होइन, अन्तिम अवस्थामा एउटा तपाईँले पढ्नुभएको छ विलियम सेक्सपियर विश्वप्रसिद्ध नाटककार उहाँको रोमियो जुलियट भन्ने नाटकको एउटा वियोगान्त पात्र रोमियो जत्तिकै पागल प्रेमी भएर, पतिभन्दा ज्यादा पागल प्रेमी भएर पिच्छा गरिरहेको रवि अन्तिममा हरेस र चरेस दुवै खानु हुँदैन भनेर आयुष पाण्डेलाई सम्झाएर आत्महत्याको तारे भिरबाट उद्धार गर्ने रवि स्वयं आफू रञ्जनाको माया पाउन घुर्क्याउन होला विष पिउँछन्। विष पिइसकेपछि कस्तो हालत हुन्छ तपाईँलाई थाहा छँदैछ, ममता मै आमाको काखमा छटपटाइरहेका छन्। रञ्जना रञ्जना भनेर उनकै नामको माला जप्छन्, तर रञ्जनाले घोसे मुन्टो लगाउँछिन्, टेर पुच्छर लगाउँदिनन्। गएर अन्तिम अवस्थामा शत्रुले त बोलाउँछ, सुमसुम्याउँछ, त्यस्तो बेलामा पनि रञ्जनाले केही पनि नगरेको हुनाले छटपटाउँदै रविको प्राण जान्छ। त्यसपछि नरह्यो बाँस नबज्यो बाँसुरीको स्थिति हुन्छ, न छोरो सार्साउँदो रह्यो। तपाईँले पढ्नुभएको छ एउटा विश्वप्रसिद्ध उपन्यासकार मिखाइल सोलोखोप जसले नोबेल पुरस्कार पनि पाउनुभएको थियो क्वाइट फोज दोनको पात्र, एउटा वियोगान्त बुवा आमा जसले आफ्नो सन्तानलाई गुमाउँदा हजारौँ बिछीले टोके जस्तै अनुभूति गरेका हुन्छन्, हो त्यस्तै पात्रको चरित्र मैले ठ्याक्कै काटीकुटी रवि को पितामातामा पाएँ। भक्कानु छोडेर रुनुभएको छ, न बुहारी रहन्, न सम्पत्ति रह्यो, न छोरो नि यो संसारमा रह्यो, छोरो टाटा बाई बाई गरेर अलविदा गरेर यो ग्रहबाट बिदाबारी भइसके, कहिल्यै नफर्कने गरी। यस्तो पीडा भएको हुनाले उनीहरूले आत्महत्या दुरुस्तान केस गरे, तर अदालत वास्तवमै 21औँ शताब्दीको अदालत भनेको त्यहाँका न्यायाधीशहरू भनेका गान्धारीपट्टि बाँधेर बसेका आधुनिक धृतराष्ट्र होइनन्। उनीहरूले हेर्छन्, सुन्छन्, देख्छन्, चोर र चौतारो साधु र सुलीमा जाग्ने इन्साफी के अरे मत्स्य न्यायलाई उनीहरूले अन्त्य गर्नुपर्छ भनेर जनताले भरोसा राख्छन्। न्यायको तराजु ढल्किनु कोल्टिनु हुँदैन, त्यो सन्तुलित हुनुपर्छ भन्ने जनताले भरोसा पनि गर्छन्। त्यहाँ न्यायाधीश भनेका एलियनहरू होइनन् मङ्गल ग्रहबाट आएको, न्यायाधीश भनेका न्यायमूर्ति हुनु पर्यो, न्यायालय भनेको न्यायको मन्दिर हुनु पर्यो भन्ने जनताको अपेक्षा हो। तर दुर्भाग्यवश त्यस्तो हुन नसकेको जनताले अनुभूति गरिरहेका छन्। अहिले सामाजिक सञ्जालको भित्तो हेर्नु हो भने मोर देन 99% भन्दा पनि हुन्छ कतातिर तराजु ढल्किएको छ तपाईँले पाउनुहुन्छ। त्यसपछि हङ्गामा भयो, 1 लाख रुपियाँ धरौटीमा रञ्जना छुटिन्, तर अन्तिम फैसला भएको छैन, फैसला आउन बाँकी छ, त्यो त्यहाँबाट पनि इन्साफी फैसला भएन, दुधको दुध पानीको पानी छुट्याउने काम भएन भने हाइकोर्ट जाने, सर्वोच्च अदालत जाने पीडित पक्षको सरकारको विषय हो, उनीहरूले त्यसो भनिरहेका छन्। त्यसकारणले म फेरि रञ्जनाको मामापट्टिको पनि होइन, रविजीको आमापट्टिको पनि होइन, म त सत्यको पक्षमा छु, असत्यको विरुद्ध छु। रञ्जना पनि
रत्नाकर ढाकु त वाल्मीकि बन्न सक्छन् भने रञ्जनाको पनि रूपान्तरण होस्, उसको पनि पारिवारिक जिन्दगी राम्रो होस्, उसको पनि हित होस्, रविको त परिवारले इन्साफ पाउनै पर्छ जबसम्म पीडित पक्षले न्याय पाउने छैन, पुण्य गौतमहरू चयनको निन्द्रा सुत्दैनन् भनेर मैले घोषणा पनि गरेको छु, म यही कुरा राख्न चाहन्छु। ओके, तपाईँले पृष्ठभूमि के थियो समग्र बताइसक्नु भएको छ। सोमजी, अब रवि र रञ्जनाको जन्ममिति तपाईँले प्राप्त गरिसके पछाडि खास उहाँहरूको सम्बन्ध किन लङ लास्टिङ भएन त किन दरार आयो भन्ने केही कुराहरू ज्योतिषीय शास्त्रका आधारमा बताउने भन्दै हुनुहुन्थ्यो र हातमा पनि तपाईँको छँदै नै छ। खास गरिकन यो एउटा जटिल सामाजिक समस्याको रूपमा वैदेशिक रोजगारीमा जानेहरूको चाहिँ तपाईँलाई कतिको आउँछ यस्तो, कतिले पतिलाई शङ्का गरेर कतिले पत्नीलाई शङ्का गरेर त्यसरी देखाउनका लागि चाहिँ तपाईँकोमा जो विदेशमा बसेका छन् कतिका श्रीमानहरू होइन जो श्रीमतीहरू देखाउन कतिको आउँछन् अथवा श्रीमानहरू कतिको आउँछन् जो श्रीमती बाहिर छन्, एउटा चाहिँ नि भौतिक शरीर टाढा रहँदाखेरि मानिसहरू किन यति धेरै छटपटिन्छन्, यो ज्योतिष शास्त्रले केही भन्छ यो विषयमा? यो त एउटा ठुलो समस्या नै बनिदियो। हो, के छ भनेदेखि विशेष गरेर हामीले हेर्दाखेरि कति व्यक्तिहरूको सप्तम भाव भनेको पतिपत्नी भाव हुन्छ, पतिपत्नी भावमा त्यहाँ शुभ ग्रह परो जीवन शुभ हुन्छ, शङ्का पनि हुँदैन। जब पाप ग्रहको परिस्थिति हुन्छ व्यक्ति माङ्गलिक हुन्छ, सप्तम भावमा पाप ग्रहको परिस्थिति हुन्छ नराम्रो ग्रह दशा आइलाग्छ। एउटा पाटो यो भयो, यो ज्योतिष पाटोमा हामीले भन्ने यो कुरा भयो। दोस्रो पाटो के भयो भने आजभन्दा 20 वर्ष पहिलेको जुन हाम्रो समाज थियो त्यो समाजमा आखिर ग्रह त यिनै नौवटा त थिए, आज 12 ग्रह भएका पनि होइनन्, 10 ग्रह भएका पनि होइनन्। तर समाज कसरी बढ्यो अगाडि भन्दा हाम्रा पश्चिमा संस्कारहरू पूर्व भित्रिन थाले, जसको अनुसरण हामी सबैले गर्न थाल्यौँ, गर्न थालिसकेपछि अनि के हुन्छ भनेदेखि विशेष गरेर पश्चिममा त यस्ता कुराहरू त केही पनि मानिँदैन, आफ्नो आफ्नो खुसीले हिँडिन्छ, रमाइलो गरिन्छ, यसले के फरक पार्छ र भन्ने खालको संस्कृति भित्री हो। तर हाम्रो समाज त्यो थिएन, हाम्रो समाज भनेको धर्म, नैतिकता, त्यसपछि अन्य धार्मिक कुराहरू, समाज, यी सबै कुराहरूले विचार गरिरहेको समाज छ। र अनि त्यो कुराहरू भनेको के छ भने आजको यो 21 शताब्दी आए तापनि पश्चिमा संस्कार पूर्वमा आए तापनि त्यो कुरा पच्न सकेको छैन। पच्न किन सक्दैन भने कसैको पनि मेरो श्रीमान बाहिर जाओस् भन्ने श्रीमतीको चाहना पनि हुँदैन, वा अर्को गर्लफ्रेन्ड होस् भनेर श्रीमतीले पनि चाहन्नन्, अनि मेरो श्रीमतीको बोयफ्रेन्ड होस् भनेर श्रीमानले पनि चाहँदैनन्। त्यो के छ भने अब पश्चिमा जगतको लागि त यो कुराहरू भनेको सामान्य भयो, ठिक भयो, तर हाम्रो समाजको लागि जो समाजमा हाम्रो जसरी चल्दै आएको थियो, किनभनेदेखि एउटा विवाह गरेर गइसकेपछि श्रीमान पनि श्रीमतीप्रति समर्पित हुन् र विश्वास हुन् र त्यसपछि श्रीमती पनि त्यसै गरी विश्वासयोग्य हुन् र विश्वास गरून्, व्यवहार त्यस्तै देखाउन्, कसैसँगको सम्बन्धको शङ्का गर्नु नपरोस् भन्ने हाम्रो यो समाज हो नि। हामीले यही देखिरहेका हौँ, भोगिरहेका हौँ, यही हिसाबमा हामी अगाडि बढिरहेका छौँ। आज के भयो यो समय के गरौँ भने यो व्याख्या अर्कोचोटि गरौँ वा टु दि पोइन्ट जाउँ। जस्तो रवि र उसको विषयमा अलिकति म पृष्ठभूमि तपाईँले केही अनुमति दिनुहुन्छ भने म बाँध्न तयार छु। त्यो रात छलफल हुँदा उहाँले मलाई पहिले के भन्नुभएको थियो भने रवि र रञ्जनाको जन्ममिति तपाईँले कमसेकम जन्ममिति समय ल्याइदिनु होला भन्नु हो। म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, द्वन्द्वात्मक भौतिकवादमा मेरो पुरापुर भरोसा छ, म मार्क्सवादी हुँ, त्यस कारणले गर्दाखेरि रूढिवादी कुरामा मेरो दिलचस्पी छैन। तर नासाले पनि यो साइन्स नै हो है, विज्ञान हो भनेर अथेन्टिक रूपमा प्रमाणित गरेको एस्ट्रोलोजी अर्थात् खगोलशास्त्र अर्थात् ज्योतिष विज्ञानमा कसैले पनि चुनौती दिन सक्दैन भन्ने कुरो अहिले देखिएको छ, खास गरी त्यसलाई विज्ञान सम्बत हिसाबले इन्टरप्रिटेसन गर्दाखेरि। अब नारायणमान बिजुक्से जसको नाम तपाईँले धेरैचोटि सुन्नुभएको छ, लिनुभएको छ, एक भेटरान कम्युनिस्ट नेता, उहाँले ज्योतिष परिषदको सम्मेलनमा आएर क्याटेगोरिकली भनेको कुरा कसैले बिर्सिन सक्दैन। यदि मार्क्स अहिले जीवित हुन्थ्यो भने पनि ओहो यो त विज्ञानै रहेछ भनेर अहिले स्वीकार्नुहुन्थ्यो, किनभने जन्मको समयमा ग्रहहरूको अवस्थितिले तपाईँको भावी जीवनमा ठुलो असर पार्छ, प्रभाव पार्छ भनेर त्यसरी व्याख्या विश्लेषण गरिएको छ। त्यस कारणले उहाँले जन्ममिति मलाई माग्नुभयो र मैले त्यो जन्ममिति मागेर मागिसकेपछि मैले रविजीको पिताजीलाई सोधेँ र ल्याइदिएँ र त्यही जन्ममिति अन्तर्गत उहाँले के गर्नुभएको छ त्यो प्रस्तुत गर्नुहुन्छ। के छ भने उहाँले दिएको मिति अनुसार 2046 साल माघ 1 गतेको समय बिहानको 4:15 बजे उहाँको नाम मीबाट र मिनराज अथवा मित्र यस्तै केही छ, त्यसपछि गएर अनि उहाँको श्रीमती भनेको डोलकुमारी उहाँको नाम छ, अश्लेषा नक्षत्र छ,
मैले के भन्ने गरेको छु भने हामी बाह्र राशिमध्येमा तपाईँ विवाह गर्दै हुनुहुन्छ भने एकचोटि हेराउनुहोस् है के भन्छ त भनेदेखि केटीको नक्षत्रबाट दोस्रोमा केटाको नक्षत्र नपरोस् त्यो परेमा के हुन्छ त लु परौँ कसैले मानेन के हुन्छ त भन्दा भामिनी जन्म नक्षत्र द्वितीयम पति सम्भवम अशुभम भर्तृनाशाय भर्तृ भनेको चाहिँ श्रीमान कथितम ब्रह्म यामले त्यस कारणले गर्दा त्यो श्लोकले गर्दाखेरि यसरी के भने आफ्नो श्रीमानको अवस्था भौतिक शरीर नाश हुन्छ भन्ने कुरा जुन लेखिएको छ श्लोकले भनेको छ त्यही अनुसारको त्यो श्लोक बमोजिमको व्यक्तिको जीवनमा दुर्घटना हुन पुगेको छ अनि त्यसपछि गएर केटी भनेको अश्लेषा नक्षत्र दोषयुक्त भएको नक्षत्र भएकी केटी अनि त्यसपछि भनेको केटीको नक्षत्रबाट दोस्रोमा केटाको नक्षत्र परेको केटीको विवाह भएको समय सङ्कटाको समयमा विवाह भएको शुक्रको मदा महादशाले गर्दा व्यक्तिलाई भनेको ठुलो सहरमा पुर्याएर अर्काले कमाएको सम्पत्ति उपभोग गर्न पाउने सुख शैल मोजमस्ती आराम गर्न पाउने त्यो समय भनेको जुन डोलकुमारी जुन रञ्जना मैला मैनाली हुन् उनलाई त्यो प्राप्त भएकै हो उनको अर्को पाटो भनेको 70-76 उहाँको विशेष गरेर सङ्कटाको समयमा उहाँलाई सङ्कट आइलाग्नु थियो त्यसमा पनि यो अहिलेको जुन समय हो त्यो चाहिँ सङ्कटामा पनि उल्का भने मैले सङ्कटामा भ्रामरी हुँदा डरलाग्दो किसिमको परिस्थिति हुन्छ सङ्कटामा उल्का हुँदा नराम्रो हुन्छ जस्तै सङ्कटामा भ्रामरी हुँदा रामचन्द्र ढकालजीको जुन किसिमको यो नराम्रो भयो त्यसै गरी यहाँ पनि सङ्कटामा उल्का भएको हुनाले यो जुन घटना हो यो घटना पनि एउटा नराम्रो किसिमको घटना भयो त्यस कारणले गर्दा उहाँहरूको ग्रह कुण्डली राम्रो थिएन मिलेको थिएन विवाह गर्न योग्य थिएन त्यो समय पनि योग्य थिएन उहाँहरूको विवाह गर्ने जुन नक्षत्र हो त्यो नक्षत्र गलत थियो यता यो पाठो भयो भने अब यो जुन रवि रुवाली भनिन्छ अब उहाँको चाहिँ किन मृत्यु भयो होला भन्दा जो आयु भएको छोरालाई वायुले पनि खाँदैन भन्ने एउटा उखान छ यदि कुनै पनि व्यक्तिको दीर्घायु हुन्थ्यो भने उसलाई मर्ने इच्छै हुँदैन चाहे ऊ झुन्डिएर मर्दैन विष खाएर मर्दैन फाँसी लाएर मर्दैन पानीमा डुबेर मर्दैन केही गरेर पनि मर्दैन जो जसको दीर्घायु छ त्यो व्यक्तिलाई मर्ने इच्छा हुँदैन जो व्यक्ति अल्पायु छ उसलाई मर्ने इच्छा हुन्छ किनभने उसले अल्पायु भनेको थोरै समयमा उसले जानु छ त्यस कारणले गर्दा अल्प समयमा अनि उहाँको भनेको यो रवि रुवालीको चाहिँ के रहेछ भने अल्पायु योग रहेछ लग्नेश ग्रह भनेको थिर्मा र चन्द्रमा थिर्मा भएको हुनाले यो समय चाहिँ उहाँको लागि एउटा अल्पायु योग परेको अल्पायु योगमा कारण भनेको यो केटी विवाह गरेर आएको हुनाले समय पनि उपयुक्त नभएको हुनाले र नाम नक्षत्र पनि नमिलेको हुनाले यसरी के भने यो परिस्थितिले गर्दा उहाँको अल्पायु योग चाहिँ यो घटनासँग जोडिएर भयो यदि यो त्यो केटीसँग विवाह नभएको थियो भने पनि उहाँको अल्पायु योगको कारण व्यक्ति लडेर हुनसक्थ्यो चोटपटक लाग्थ्यो अथवा अन्य कारणले उहाँको अल्पायु योग चाहिँ अल्पायु योगै रहन्थ्यो तर के भने अल्पायु योग चाहिँ कहाँ जोडियो भने यो विवाहसँग गएर जोडियो र केटीले दोष पाउनुपर्ने कि केटीले जहाँसुकै जोसुकै केटासँग विवाह गरेको भए पनि दोष पाउने नक्षत्र लिएर आएकै हो जहाँ संयोग भयो उनको अल्पायु जीवन सकिनुपर्ने यिनले बदनाम खेप्नुपर्ने सुन्नुपर्ने दुईवटाको संयोग भएको हुनाले ज्योतिष शास्त्रमा यस्ता नमिलेका कुराले गर्दा दुर्घटना ल्याउँछ भन्ने कुराको परिणति हो अब अल्पायुमै आफ्नो श्रीमान गुमाउनुको पीडा रञ्जनालाई छँदै नै छ यद्यपि हामीले रविलाई त गुमायौँ रञ्जनाको चाहिँ बाँकी जीवनकाल कस्तो रहन्छ जस्तो के देखाउँछ कुरा छ होइन त्यो के होला अब उहाँको बाँकी दुई वर्ष जीवन के हुन्छ उसको दुई वर्ष उहाँका कष्टदायी छन् यो दुई वर्षको समयमा कुनै पनि कानुनी व्यावहारिक कठिनाई आउने स्रोत भइहाल्यो त्यसमा पनि यो फागुनसम्मको समय अति नराम्रो समय यो फागुनसम्मको फागुन भरिको प्रभाव छ त्यहाँ के भने सङ्कटामा उल्काको समय छ सङ्कटामा उल्का भएको हुनाले फागुनभरि चाहिँ अति नराम्रो हो तर उहाँको नराम्रो दुई वर्ष बाँकी छ दुई वर्ष सकिएपछि बल्ल त्यसपछि यो नराम्रो घटनाको अध्याय सकिन्छ अनि एउटा राम्रो किसिमको अध्याय सुरु हुन्छ उहाँले अर्को पाटो गर्नुहोला त्यसपछि भनेको के छ भने अहिलेको जे समय चलेको त्यो समय नराम्रो थियो अझै दुई वर्ष नराम्रो बाँकी छ जस्तो अब भनौँ न तपाईँले यो राशिगत हिसाबले वा नक्षत्रको हिसाबले यो विवाहको विषयमा अलिकति आफ्नो मत राख्नुभएको छ यो विवाह नहुनु पर्थ्यो भन्नुभएको छ के कारणले त्यसो भन्नुभयो नक्षत्र र राशिको हिसाबले अलिकति त्यसको इन्टरप्रिटेसन गर्नु जस्तो के हुन्छ भने कतिमा भन्दाखेरि ओल्लो पल्लो राशि भनेको चाहिँ 2 र 12 हुन्छ 2 र 12 छ जस्तो यहाँ छ के भनेदेखि मीन राशि के अरे सिंह राशि र कर्कट राशि छ सिंह र कर्कट के हो
2/12 हुन्छ। 2/12 पनि मुख्य कुरा नक्षत्र चाहिँ यहाँ दोषी छ, किन यो डिडु डेडो नाम गरेको केटीले मामी मुमे नाम गरेको केटासँग विवाह गर्नै हुँदैन। त्यो यो यहाँहरू जोसुकै भए पनि उहाँ त भयो भयो, यहाँहरू कसैको पनि त्यस्तो परिस्थिति नाम निस्क्यो, उहाँको चाहिँ डोलकुमारी नाम छ, अश्लेषा नक्षत्र छ, डिडु डेडो अश्लेषा छ। त्यस कारण गर्दा यो दोषी नक्षत्र भएको केटीले कुनै न कुनै रूपमा दोष पाउनु थियो। त्यसपछि उहाँले यो नाम गरेको केटासँग उहाँ रवि रुवाली बाहेक अरू कोही व्यक्ति भए पनि यो चारवटा अक्षरसँग उहाँले बिहे गर्नु हुँदैन थियो। मामी मुमे मगा भन्छ, मगा नक्षत्रसँग उहाँले बिहे गर्नु हुँदैन थियो। अनि यो मामी मुमे मगा नाम गरेको जो व्यक्ति हुन्छ उनीहरूले डिडु डेडु अश्लेषा नाम गरेका केटासँग बिहे गर्नु हुँदैन। यहाँहरू कोही गर्दै हुनुहुन्छ भने नगर्नु होला, त्यो घातक हो। त्यस कारणले गर्दाखेरि यो नमिलेको परिस्थिति थियो, नमिलेको परिस्थिति नमिलेको बेला भएको हुनाले दुर्घटना हुन पुगेको हो। बाँकी फैसला अदालतले गर्ला। तपाईँहरूको यो जुन विश्लेषण थियो त्यसको लागि धन्यवाद। हजुर, यो जुन मौका दिनुभयो त्यसपछि मैले एउटा कुरा भन्नै पर्छ। मेरा आफ्ना जो हेराउन चाहनुहुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले, मेरो नाम ज्योतिषी पण्डित सोमप्रसाद नेपाल हुँदै हो, मैले नम्बर दिनु ठुलो कुराहरू गर्नुपर्छ। 9849327017 मेरो नम्बर छ, यो नम्बरमा यहाँहरूले फोन गर्नुहोला। ज्योतिषमा आउँदाखेरि मेरोमा आएकोमा यहाँहरूले गल्ती ठाउँमा गएछु भन्ने त्यो जुन विचार हो त्यो विचारलाई म कहिल्यै पनि तल झर्न दिन्न र म त्यो विश्वास राखिछोड्छु, यही भन्न चाहन्छु। हस्, तपाईँहरूको पनि दिन प्रतिदिन सफलताको सिँढी चढ्दै जाने सौभाग्य तपाईँहरूलाई प्राप्त होस्, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्, नमस्कार। अब सयौं पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर। नेकेड जेन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, स्पार्क जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एमएक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एक पटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एमएक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफले। मोबाइल नम्बर 9851161370। एमएक्स फेसन वेयर, अ कम्प्लिट जेन्स कलेक्सन।